तपाईँ के धन दौलतको घमण्ड गर्नुहुन्छ? एक दिन तपाईँलाई चाहिने त्यही बाँसको 6 फिटको घारो नै हो। यदि बत्ती दिनुपर्ने छ, दाह संस्कार गर्ने संस्कारको हुनुहुन्छ भने, यदि समाधि बनाउने संस्कारको हुनुहुन्छ भने त्यही 6 फिट जमिनको खाल्डो नै हो। तपाईँ के अमेरिका, युरोप, जापान, अस्ट्रेलियाका कुरा गर्नुहुन्छ, घमण्ड गर्नुहुन्छ? जहाँ मेरा सन्तान छन्, मेरा दाइ छन्, मेरा भाइ छन्, मेरो श्रीमती छ, मेरो यति पैसा आयो, उति पैसा आयो, मेरा यति चाहिँ घरेरी छन्, यति घर छन्, यति बिघा जग्गा जमिन छ, यस्तो ठाउँमा जागिर छ, तागिर छ, यति बैंक ब्यालेन्स छ, सुना चाँदी हिरा मोती छ भनेर चाहिँ घमण्ड गर्नुहुन्छ। घमण्ड केहीको नगर्नुहोस्। कस्ता कस्ता आलिसान बङ्गलाहरू भूकम्प पश्चात सबै गर्ल्याम गुर्लुम ढलेनन् र? त्यही गर्ल्याम गुर्लुम बङ्गला ढल्दै गर्दा ती मानिसहरू पनि त्यसैमा चुर्लुममा डुबेर मरेनन् र, मिचिएर मरेनन् र? उसले सोचेको थियो होला नि, मेरा जस्तो घर, मेरा जस्तो सुख सुविधा सम्पन्न घर कसैले बनाएको छैन भनेर ऊ आफै छाती फुलाएर नाक पुर्याउँदै आफ्नो घर आफै हेरेर बक्क पर्थ्यो होला, आफ्ना गगनचुम्बी महलहरू हेरेर। तर भूकम्प पश्चात गर्ल्याम गुर्लुम ढल्दै गर्दाखेरि सोच्यो होला नि, उसले अचम्म मान्यो होला नि है। उसले त पहिला त सोचेको थियो, मेरा बराबरको कसले बनाएको होला र यो संसारमा, म जस्तो कसको होला र? मेरा छोरा अमेरिका छन्, मेरी छोरी अमेरिका, जापान, अस्ट्रेलिया, युरोप कहाँ छन्, मेरो यति बिघा जग्गा जमिन छ, मेरा यति घर घडेरी छन्, बङ्गला छन्, यति भाडा उठ्छ, सोना चाँदी गाडी मोटर यति छन् भनेर घमण्ड गर्थ्यो होला नि। त्यसैले घमण्ड नगर्नुहोस्। बत्ती दिने मान्छेलाई 6 फुटको बाँसको घारो चाहिने नै हो, त्यति चिजो चाहिने। समाधि बनाउनेलाई 6 फुटको खाल्डो चाहिने, त्यति हो चाहिने, त्यति हो। तपाईँले लगाएका वस्त्र सबै चाहिँ के गरिन्छन् त, निकालिदिन्छन्। तपाईँ नाङ्गै आउनुभएको, नाङ्गै जानुपर्ने हो। त्यसैले यी भौतिक वस्तुहरूप्रति मोह राखेर अनावश्यक घमण्ड नगर्नुहोस्। अनावश्यक घमण्ड गर्दा आफूलाई नै पीडा हुन्छ। धनीको मृत्यु र गरिबको मृत्युमा अलिकति फरक छ, हेर्नुहोस्। हो, धनी बिरामी हुँदा अलि राम्रो डाक्टर पाउला, राम्रो उपचार पाउला, राम्रो औषधि पाउला, 5 दिन बाँच्नेमा 10 दिन बाँच्ला होइन, 5 दिन अगाडि मर्नेमा 10 दिन पछाडि मर्ला, अलिकति सुविधा सम्पन्न हस्पिटलमा उपचार गराउला, देश दुनियाँ लैजाला। तर गरिबले त्यो नसक्ला, गरिबसँग त्यो पैसा हुँदैन। उसँग त सिटामल किन्ने पैसा पनि नहुन सक्छ। तर मृत्यु त्यो धनी सम्पन्न सुविधा सम्पन्न हस्पिटलमा उपचार गराउँदै गर्दाखेरि त्यो जसरी मर्छ अन्तिममा, त्यसको मृत्युको पीडा जति हुन्छ नि त्यसलाई, तर एउटा सिटामल खान नपाएर मर्दै गरेको गरिबको पीडा, गरिब